दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। मेरो गाउँका एकजना दाइले फोन गर्नुभयो अनि मलाई भन्नुभयो हामीले त माओवादीलाई 5 वर्षलाई देश चलाउन भनेर पठाएका थियौं, तर फेरि चुनाव पो भन्छन् त के हो? मैले भने मैले पनि बुझ्न सकेको छैन। अब भन्नुहोस् तपाईले के कति बुझ्नुभयो अहिलेको अवस्थालाई? ती बिचारा दाइले भने मैले माओवादीलाई भोट हालेँ, त्यहाँबाट जिते कसले त्यो पनि थाहा छैन। आज कहाँ गए ती माओवादीहरू? नाम नै कतातिर पुग्यो त्यो पनि बुझ्नेले नै राम्रोसँग भन्न सक्ने अवस्था पनि छैन। म गाउँमा जाँदा ती एक बुढी आमा रुँदै थिइन्। मैले सोधेँ किन रुनु भएको? उहाँले भन्नुभयो बाबु अब गरिबको दिन आयो। गरिबको छोराछोरीले पनि जागिर पाउने भए। सानो कान्छो छोरो कलकत्ता गएको उतै मिसिनमा परेर ज्यान गयो। अब अरूको त दिन आयो। एउटा सानो टिभी बजिरहेको थियो, प्रचण्डको भाषण आइरहेको थियो। त्यो टिभीमा ती बुढी आमाको आँसु, प्रचण्डको शब्दहरू सुनेर ती प्रचण्ड अब हाम्रा लागि भगवान हुन् भनेर सायद खुसीको आँसु थियो होला। आज ती बुढी आमाको आँसु सम्झिएको छु। प्रचण्डजी बस यतिका लागि थियो त ती आन्दोलनहरू? यी बुढी आमाको आँसुको उत्तरहरू खै आज? हजारौं हजारको रगतको टाटै टाटा रगतको खोलो नै बगाएर आएको थियो गणतन्त्र। हजारौं हजारको आशा र भरोसा बस यतिका लागि थियो। ती दिनहरू सोच्नुहोस् एकपटक। आज संसद विघटन भएको छ। ती बुढी आमालाई सरोकार छैन, प्रधानमन्त्री को भए सरोकार छैन। पार्टीबाट केपीलाई, माधव कुमारलाई, प्रचण्डलाई नै सामान्य सदस्यताबाटै निष्कासन गरे पनि कसले कस्तो गाडी चढे त्यो पनि सरोकार छैन। प्रचण्ड पक्ष, केपी पक्ष यो पनि सरोकार छैन। सरोकार छ यो छ मेरो छोरो कलकत्तामा मिसिनमा परेर ज्यान गुमायो। अब अरू छोरा र छोरीले यसरी मर्न नपर्योस्, बस यति थियो ती बुढी आमाका आँसुहरू। भन्नुहुन्थ्यो हाम्रो एकता चिनी र पानी हो। के बोल्नलाई मात्र जनताले तपाईलाई त्यो कुर्सीमा पठाएका हुन्? यदि होइनन् भने चिनी र पानीको मिश्रण कसरी अलग अलग बने? आज देशमा कोरोनाले जनताहरू औषधि कहिले आउला भनेर कुरेर बसेका छन्। तपाईहरू जनताको अभिभावक चाहिँ बस कुर्सीको लागि मात्रै लड्ने, आफ्नो स्वार्थको लागि जे पनि गर्ने। यो देशको, यो तपाईहरूको लडाईँमा जज जनताहरू छन्। अहिले चुनाव त तोक्नुभयो, चुनाव होला नहोला आफ्नो ठाउँमा छ। चुनावमा भोट माग्न जाँदा यी जनताहरूले तपाईहरूलाई भोट दिने औँला नै काटेरै फाल्ने घोषणा गरे। भोट दिन परे अनि हातमा लट्ठी लिएर लखेटे भने के होला? सोच्नु भएको छ? कुर्सीलाई मात्र माया गर्ने भन्दा यो देशको माटोलाई माया गर्ने को होला? खोजी यो देशको राष्ट्र सेवकको। अब बोल्छ माटो। नेताहरूले गर्नुपर्ने काम अब युवाहरूले आफ्नो ठाउँबाट गर्नुपर्ने समय आइसकेको छ। अबका दिनमा युवाहरू नेताहरूको पछाडि लागेर मात्रै नहिँड्ने कि नेपालमा रोजगारीको सिर्जना गर्नुपर्छ भन्दै विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै आफैले एक संस्था नै खडा गरेर रोजगारीको सिर्जना गरी नेपालको आर्थिक अवस्थालाई मजबुत बनाउनुपर्छ भन्ने नाराका साथ अगाडि बढ्नुभएको विशाल फाउन्डेसनका कार्यकारी निर्देशक विशाल गैरे हजुरलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। तपाईलाई नेपालमै रोजगारीको सिर्जना गर्ने सोच कसरी आयो? तपाईँ जस्तै युवाहरू आज सबै नेताका पछाडि मात्रै दौडिएको देखिन्छ। संवादको लागि धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँले उठाएको विषय निकै महत्त्वपूर्ण छ। हामीले युवाहरूलाई परिवर्तनका सम्भागको रूपमा चाहिँ लिने गर्छौँ, तर युवाहरूको प्रयोग चाहिँ राजनैतिक आन्दोलनबाट सत्तामा पुग्ने भ्याङका रूपमा
युवाहरू प्रयोग भएका छन्। त्यसैले गर्दा पनि हामीले 2007 सालको राजनैतिक आन्दोलन, 17 सालको परिवर्तन, 36 सालको जनमतसङ्ग्रह, 46-47 को बहुदलीय पुनर्स्थापना, 62-63 आन्दोलनको जनआन्दोलनलाई हेऱ्यौँ भने युवाहरू राजनैतिक रूपमा प्रयोग भए तर उत्पादन र श्रमसँग जोडिएनन्, जसले गर्दा देश आर्थिक रूपमा परनिर्भर बन्न पुग्यो। त्यसैले गर्दा देशको माटोमै उद्यमशीलताको फुल फुलाउन चाहने त्यस्ता युवाहरूलाई उत्पादनसँग जोड्नुपर्छ, श्रमसँग जोड्नुपर्छ र देशको आवश्यकता र आत्मनिर्भरतालाई मध्यनजर गर्दै नेपाल परनिर्भर जुन जुन कुरामा भएका छन् ती कुरालाई नेपालमै उत्पादन गरेर नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ र युवाहरूलाई आर्थिक क्रियाकलापमा सहभागी गराउनको लागि चाहिँ हामीले धेरै युवाहरूलाई तालिमहरू पनि दिएका छौँ, परामर्श दिएका छौँ। तालिमकै कुरा गरिरहँदा यो स्टार्टअप आइडिया भनेर तपाईँले अहिले सञ्चालन गरिरहनु भएको छ, यो के हो, यसमा युवाहरू कसरी लाग्ने, कसरी जोडिने? हजुर, स्टार्टअप आइडिया कल प्रोग्राम 2077 अहिले हामीले सञ्चालन गरिरहेका छौँ र यो सञ्चालन अवधिमै हामी यो संवाद गर्दैछौँ। स्टार्टअप आइडिया भन्ने बित्तिकै हामीले यो नवप्रवर्धन सोच भन्छौँ नेपालीमा। यो भनेको चाहिँ कम लगानीमा धेरै प्रतिफल दिन सक्ने खालका युवाहरूले सञ्चालन गरेका उद्यम भनेर हामीले परिभाषित गरेका छौँ। त्यो भन्नुको तात्पर्य हामीले नेपालमै केही गर्न चाहन्छु भन्ने सोच भएका तर आर्थिक रूपमा पछाडि परेका अथवा मेरो आइडियालाई कहाँ लगेर मैले चाहिँ एक्सपान्सन गरौँ भन्ने त्यो परामर्शको अभाव महसुस गरेका या दिमागमा आइडिया भएका तर त्यो आइडियालाई उनीहरूले बिजनेस प्लानमा कन्भर्ट नगरेका त्यस्ता युवाहरूलाई लक्षित गरेर हामीले स्टार्टअप आइडिया कल कार्यक्रम सञ्चालनमा ल्याएका छौँ र यो आइडिया बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य बैंक र विशाल फाउन्डेसनको संयुक्त सहकार्यमा हामीले यो कार्यक्रम चलाएका हौँ र यो कार्यक्रम अन्तर्गत अहिले हामीले यो मङ्सिरको 24 गते यसको समुद्घाटन गऱ्यौँ। मङ्सिरको 24 गतेबाट माघ मसान्तसम्म युवाहरूले, स्टार्टअप आइडिया भएका युवाहरूले उहाँहरूले www.startupideacall.org मा गएर उहाँहरूले लगइन गरेर उहाँहरूले आफ्नो आइडिया सबमिट गर्न सक्नुहुन्छ। उहाँहरूले पठाएका आइडियाहरूलाई हामीले स्क्रिनिङ गर्छौँ र हामीले फागुनमा उहाँहरूलाई निःशुल्क तालिम दिन्छौँ र तालिम प्राप्त गरिसकेपछि उहाँलाई हामीले तालिम भनिरहँदा यो निःशुल्क तालिम ठ्याक्कै कस्तो तालिम दिनुहुन्छ तपाईहरुले? जस्तो हामीले अर्को छ सोलियत कर्जा। हजुर, यो विषयमा म यसमै जोड्न चाहन्छु। हामीले जुन छनौट भएका युवाहरूलाई हामी तालिम दिन्छौँ, त्यो तालिम प्राप्त गरिसकेपछि हामीले वित्तीय संस्थाको रूपमा रहेको राष्ट्रिय वाणिज्य बैंक मार्फत यो ब्याज अनुदान कार्यविधि अन्तर्गत सहुलियत कर्जाको रूपमा अधिकतम 3% ब्याज दर रहने गरी हामीले अधिकतम 15 लाखसम्म उहाँहरूलाई हामीले लोन प्रवाह गर्ने कार्यक्रम पनि हामीले यो चालु आर्थिक वर्ष 77-78 मै डिजाइन गरेका छौँ। अब म तपाईँको प्रश्नतर्फ जान चाहन्छु, कस्ता युवाहरू सहभागी हुन सक्छन् र सहभागी भइसकेपछि प्राप्त गर्ने तालिमहरू के हुन् भन्ने जहाँसम्म तपाईँको जिज्ञासा छ म त्यसमै जान चाहन्छु। पहिलो कुरा मैले अघि पनि तपाईँलाई भने यो स्टार्टअप आइडिया भनेको नयाँ सोच राख्ने अथवा अहिलेको टाइमिङ भनेको चाहिँ मनी इन्भेस्ट गर्ने भन्दा पनि माइन्ड इन्भेस्ट गर्ने बेला हो। माइन्ड इन्भेस्ट कहाँसँग जोडिन्छ भने इनोभेसन र तपाईँको चाहिँ टेक्नोलोजीसँग जोडिन्छ र खास गरेर नयाँ सोच भएका युवाहरूले जसरी आइडिया पठाउँछन् र तिनै आइडियालाई हामी स्क्रिनिङ गरेर, जस्तो मानव एकछिनलाई कृषिमा एउटा स्मार्ट कृषिको अवधारणा लिएर कुनै युवा आउनुभयो या तपाईँको ई लर्निङ सिस्टमको एजुकेसनको सिस्टममा केही युवाहरू आउनु भनेको नयाँ नयाँ कन्सेप्टमा आएका युवाहरूलाई हामीले उहाँहरूको कन्सेप्टलाई आधार मानेर उहाँहरूसँग 1 to 1 हाम्रो तपाईँको चाहिँ विज्ञहरूको टिमलाई राखेर उहाँहरूलाई हामी बिजनेस प्लान कसरी बनाउने, मार्केट रिसर्च गर्ने, डाटा एनालाइसिस गर्ने, उहाँले ल्याएको आइडिया कति रिलायबल छ नेपाली माटोमा, खास गरेर लोकल मार्केट कस्तो छ, नेसनल मार्केट कस्तो छ, इन्टरनेसनल मार्केटमा उहाँहरूको इस्यु कति आवश्यक छ, भएको ठ्याक्कै आइडियाहरूलाई तपाईँको मापन कसरी गर्नुहुन्छ, मापनको विधि कस्तो छ? हजुर, यसमा हामीले मैले अघि पनि भने हाम्रो बागमती प्रदेश सरकार, राष्ट्रिय वाणिज्य बैंक र विशाल फाउन्डेसनको तर्फबाट हामीले एउटा कार्यविधि जारी गरेका छौँ, आवेदन ढाँचाहरू बनाएका छौँ, रजिस्ट्रेसन गर्ने एउटा छुट्टै संयन्त्र बनाएका छौँ। उहाँहरूले त्यो साइटमा गएर सबै कुराहरू हेर्न सक्नुहुन्छ र त्यसरी आएका आइडियालाई हामीले एउटा जुरी कमिटी बनाएर, सेलेक्सन कमिटी बनाएर उहाँहरू जो 3 दशकदेखि 4 दशकदेखि यही उद्यमशीलता वित्तीय संस्थासँग जोडेर काम गर्नुभयो, त्यो जुरी टिमले, त्यो छनौट समितिले उहाँहरूलाई कुन कुन क्षेत्रमा
कति मार्क्स दिने नम्बर दिने भनेर उहाँहरूले एउटा चाहिँ डिजाइन बनाउनु भएको छ त हामीले वेबसाइटमा राखेका छौँ त्यही बेसिसमा रहेर हामीले छनौट गर्छौँ उहाँहरूले चाहिँ प्रपोजल मार्फत Exactly. तपाईहरुलाई हजुर, पठाउनु पठाउनु पर्यो पर्यो। प्रपोजल बनाउनु पर्यो प्रपोजल अनलाइन प्रपोजल मार्फत बनाउनु पर्यो। उहाँहरूलाई बिजनेस आइडिया चाहिँ असाध्यै राम्रो छ हजुर अब प्रपोजल नै बनाउन आउँदैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी समेत हामीले खोजेकै त्यस्तै मानिस हो किनभने हामीले उहाँलाई आइडिया छ केही गर्न चाहनुहुन्छ सानो तर उहाँले डकुमेन्टेसनको पार्टमा उहाँले चाहिँ अलिकति फेलियर हुनुहुन्छ उहाँ सफल हुनुहुन्न भने उहाँहरूलाई हामी बिजनेस प्लान बनाउनेदेखि 0 देखि 100 सम्म एउटा उद्यमी बन्नको लागि के आवश्यक तालिममा। पर्छ ती सबै कुरा हामी तालिममा सिकाउँछौँ हामी के गर्छौँ भने ब्याङ्कको रिक्वायरमेन्ट के हो उद्यमीले ल्याएको रिक्वायरमेन्ट के हो दुईटालाई मर्ज गरेर हामी उहाँहरूलाई चाहिँ त्यो एउटा सिकाउने प्रक्रिया अथवा बैङ्कबाट लोन लिने प्रक्रियाका लागि हामी सहजीकरण गर्छौँ जस्तो तपाईँको यो संस्थाकै विषयमा मैले एकजना साथीसँग कुरा पनि गरेका थिएँ होइन उहाँले भन्नुभयो अहिले स्वरोजगार भनेर त विभिन्न ब्याङ्कहरूले कर्जा दिइरहेको छ एक्ज्याक्टली त्यहीँ जानुपर्ने चाहिँ किन के फरक छ त्यहाँ पनि कर्जै हो यता पनि कर्जै हो भन्दै हुनुहुन्छ मुख्य रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने नेपाल सरकार प्रदेश सरकारहरूले अहिले युवाहरूलाई नेपालमै उत्पादनसँग जोड्नका लागि धेरै कार्यक्रमहरू ल्याएका छन् ती कार्यक्रम आफैमा स्वागत योग्य कार्यक्रमहरू पनि हुन् तर अरू कार्यक्रम र हाम्रो कार्यक्रममा दुईटा कुरा चाहिँ फरक छ भन्ने मलाई लाग्छ पहिलो कुरा उहाँहरूले तपाईँको चाहिँ सहुलियत कर्जाका कार्यक्रम चाहिँ ल्याउनु भएको छ तर उनीहरूलाई फेसिलिटेट गर्ने गरी तालिम परामर्शको व्यवस्था गर्नुभएको छैन इन्डिभिजुअल युवा जान पाउँछ तर तपाईँको चाहिँ उसले चाहिँ तालिम र परामर्श दिने डेस्कको व्यवस्था छैन हामीले निःशुल्क उहाँहरूलाई तालिम दिएर यो तपाईँको सहुलियत कर्जा लिन सक्ने अवस्था चाहिँ हामीले बनाइदिने प्रयत्न गरेका छौँ दोस्रो कुरा चाहिँ हामीले भन्ने गर्छौँ यो सरकारी काम कहिले जाला घाम भने जस्तै सरकारी कार्यक्रम चाहिँ सक्सेस हुन सक्दैनन् या सरकारको मात्रै इनिसिएसनको कार्यक्रममा ढिलो सुस्ती हुन्छ या टाइममा तपाईँको हामीले खोजेअनुसार पाइँदैन भन्ने जुन खालको गुनासो छ त्यसलाई एड्रेस गर्नको लागि हामीले चाहिँ यो स्टेक होल्डर कन्सर्न भनौँ न खास गरेर गभर्मेन्ट प्राइभेट सेक्टर अनि फाउन्डेसन वित्तीय संस्था सहितको सहभागितामा हामीले एउटा यो प्रोजेक्ट डिजाइन गरेका छौँ यसमा तपाईँको सरकारको प्राथमिकता र सरकारको इनिसिएसन भए तापनि लोन प्रवाह गर्ने काम कसले गर्छ राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्छ ओभरअल तालिम सञ्चालनदेखि व्यवस्थापकीय काम कसले गर्छ प्राइभेट सेक्टरको तर्फबाट विशाल फाउन्डेसनले गर्छ त्यसैले पनि यो कार्यक्रम छिटो सहज सरल तरिकाबाट यो सफल हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ CBM College of Business Management provides students with excellent faculty of teachers, study methodology, and practical, real-world problem-solving skill sets, helping students in better career selection and expertise. But here at CBM, we focus on taking knowledge beyond books and libraries, technology beyond computer labs, and providing students with skills to do wonders in life. We believe that students should not be confined within their classrooms in order to learn. Moreover, in these difficult times, we want to reach out, connect with, and help students with innovative and empowering education. And even though interaction has been limited because of the pandemic, we strive to provide the best learning experience to our students in online classes, seminars, chats, and conferences. Our students are our assets. Connect with us, join us, and grow with us. CBM College of Business Management, transforming education. Computer, Bagh Bazar, Kathmandu, nearby Bhaktapur Bus Park. Telephone number 014265 4242 Sorakutte Chowk, Kathmandu. NICSIA Bank Building. Telephone number 014350 4365579. Please like Bicycles. Reach your dream for language and abroad study. तपाईलाई मैले एउटा प्रश्न सुन्न चाहिँ हजुर जस्तो यहाँको त माटो नै त्यस्तै छ के जस्तो अहिले विभिन्न हामीले समाजमा हेऱ्यो क्षेत्र हुँदै केन्द्र
एउटा राष्ट्रिय स्तरमै हेर्दाखेरि अहिले नेतृत्व गर्ने नेताहरू पनि त्यस्तै छन्। कतै तपाईँहरूको यहाँ पनि जुन आवेदन आयो भन्नुभयो हजुरले होइन, आफ्ना यी हुन् यी चाहिँ आफ्ना होइनन् भनेर त्यो किसिमले तपाईँले चाहिँ एउटा क्यालकुलेट त हुँदैन नि त्यहाँ, त्यो किसिमको रिजल्ट आउट त हुँदैन नि। म तपाईँलाई भन्न ठ्याक्कै हामीले हेर्दाखेरि के छ, स्वाभाविक रूपमा नेपालको जनताहरू या नेपालको हरेक संरचनामा तपाईँले राम्रो मान्छे छनौट गर्ने भन्दा पनि हाम्रो मान्छे छनौट गर्ने जुन खालको कल्चर, जुन खालको संस्कार हामी देखिरहेछौँ, त्यस आधारलाई मानेर तपाईँले यो प्रश्न गर्नु स्वाभाविक मान्छु। तर म अहिले के भन्न चाहन्छु भने राष्ट्रिय युवा नीति 2072ले 16 देखि 40 वर्षको उमेर समूहलाई युवा भन्छ र यो स्टार्टअप आइडिया प्रोग्राममा 40 भन्दा माथिकोले पनि अप्लाई गर्न पाउनुहुन्छ, तर उहाँसँग स्टार्टअप आइडिया चाहिँ हुनु पर्यो। 16 देखि 40 कै युवालाई मान्ने हो भने पनि तपाईँको कुल जनसङ्ख्याको 40.35% अर्थात् 1,07,00,000 युवा छन्। म तपाईँकै कार्यक्रमबाट विश्वास दिलाउन चाहन्छु, हामीले यो कार्यक्रममा मैले अघि उल्लेख गरेका 1,07,00,000 मानिसका लागि हो। हामीले राम्रा मान्छेलाई, क्षमता भएका, योग्यता भएका, केही गर्छु भन्ने युवालाई हामीले यो ल्याएको प्रोग्राम हो। यो राजनीतिबाट प्रभावित हुने छैन, धर्मबाट प्रभावित हुने छैन, कुनै पनि तपाईँको चाहिँ फोर्सबाट यो प्रभावित हुने छैन। यो प्रभावित एउटै कुराबाट हुनेछ, त्यो भनेको उहाँको क्षमता, योग्यता र जस्तो एउटा अर्को प्रश्न यहीसँगै सम्बन्धित रहेर मैले हजुरलाई सोध्न चाहेँ। जस्तो 15 लाख हजुरले दिनुभयो, कसैले एउटा व्यवसाय सुरु गर्नुभयो होइन, फेरि उहाँलाई अर्को 15 लाख, अर्को 20 लाख चाहियो भने फेरि यो तपाईँको संस्थाबाटै प्लस हुन्छ कि अथवा कुनै अर्को ब्याङ्कबाट फेरि लिनुपर्ने हुन्छ, यसको चाहिँ यसमा अब हामीले यो अहिले ल्याएको स्किम 16 यो खास गरेर अधिकतम 15 लाख बिना धितो दिने व्यवस्था गरेको छ र अहिले पनि सहुलियत कर्जाका रूपमा धितो सहितको सेवाहरू थुप्रै तपाईँको ब्याङ्कबाट लिन सक्छौँ र हामीले खास गरेर युवाहरू जसको पुँजी भनेकै, जसको प्रमाणपत्र भनेकै उसको क्षमता हो, योग्यता हो र उसको आइडिया हो, त्यही आइडियालाई हामीले उसको चाहिँ ब्याङ्कको धरौटी मानेर हामीले बिना धितो हामीले फन्डिङ गर्न खोजिरहेका छौँ अथवा उहाँहरूलाई दिन खोजिरहेका छौँ। स्टार्टअप आइडिया भनेकै कहिलेकाहीँ कम लगानीमा धेरै प्रतिफल दिने खालको प्रोग्राम हुन्छ, चाहे त्यो उत्पादन होस् चाहे त्यो सेवा होस्। त्यसले गर्दाखेरि चाहिँ अहिले 15 लाख भित्रै रहेर बिजनेस प्लान बनाएर आइडिया लिएर आएर उहाँहरूले यो प्राप्त गर्नुहुन्छ। तर बिस्तारै तपाईँको चाहिँ बिजनेसको भोल्युम बढ्दै गएपछि त एक्सपान्सन गर्नुपर्ने हुन्छ, विस्तार गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा उहाँले आफ्नो आइडियालाई अझ तपाईँको व्यवस्थित तरिकाले अगाडि बढाउँदै जानुभयो भने उहाँले प्राप्त गर्ने अन्य सुविधाको लागि पनि हामी तयार छौँ र हामी त्यसमा सहजीकरण गर्छौँ। म कमिट चाहिँ गर्न सक्दैन यो विषयमा, तर हामी सहजीकरण गरेर उहाँलाई सजिलो बनाउने काममा हामी खट्छौँ। जस्तो तपाईँको विचारमा अहिलेको सचेत युवाले देशको आर्थिक अवस्था माथि उठाउनको लागि खेल्न पर्ने ठ्याक्कै भूमिका के हो? र निश्चय पनि तपाईँले भने जस्तै अब अहिले युवाहरूका धेरै समस्याहरू छन्, चुनौतीहरू पनि छन् र तपाईँले संसारभरको अभ्यास र संसारभरको अनुभवलाई एक ठाउँमा सङ्ग्रहित गरेर विचार गर्नुभयो भने जुन देशका युवाहरू श्रममा छन्, जुन देशका युवाहरू उत्पादनसँग जोडिएका छन्, जुन देशका युवाहरू आर्थिक क्रियाकलापमा सहभागी छन्, त्यही देश नै समृद्ध भएको छ। त्यसैले गर्दा युवाहरू सचेत हुनु पर्यो, असल हुनु पर्यो र कर्मशील हुनु पर्यो र उनीहरू कामसँग जोडिनु पर्यो। त्यो भयो भने मात्रै देश समृद्ध बन्न सक्छ। नेपालकै माटोमा उद्यमशीलताका फुलहरू फुलाउनका लागि सरकार र निजी क्षेत्रले के गर्नु पर्ला? यसमा मूलत हामीले सरकारको तर्फबाट गर्ने भनेको 2-3टा कुराहरू महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा पोलिसीहरू चाहिँ रिभाइज गर्नुपर्ने छ, नीतिगत रूपमा चाहिँ हामीले सुधार गर्नुपर्ने छ। सरकार उद्यमी मैत्री हुनु पर्यो, युवा मैत्री हुनु पर्यो, स्टार्टअप आइडिया मैत्री हुनु पर्यो र युवाहरूको सोचमाथि लगानी गर्न तयार हुनु पर्यो। दोस्रो कुरा चाहिँ सरकारले इकोसिस्टम बनाइदिने कुरा हो। म जो सरकार आफैमा म्यानेजरियल कुरा हो, जस्तो मन्त्री भनेको म्यानेजरियल कुरा हो, व्यवस्थापन गर्ने कुरा हो, संरचना तयार गरिदिने कुरा हो। काम हामी गर्छौँ, युवाहरूले गर्छौँ, उद्योग चलाउँछौँ, जागिर दिन्छौँ, राज्यलाई ट्याक्स तिर्छौँ, कमजोर राज्यले गरी खाने वातावरण त बनाइदिनु पर्यो नि त, इकोसिस्टम भन्दा तपाईँको विचार मैले भर्खरै सुन्दा नेपालमा युवाहरूलाई अगाडि बढ्नको लागि एउटा अवसर र वातावरण भएन। त्यो कारणले गर्दा नै युवाहरू विदेशतिर पलायन हुने एउटा वातावरणको सिर्जना भइरहेको छ। मैले सरकारलाई मात्रै अवसर र वातावरण भएन भनेर भन्दिनँ। हामी युवाहरूका पनि आफ्नै खालका कमजोरीहरू छ। हामी युवाहरू भोलि होइन आज खोज्छौँ, साँझ होइन अहिले खोज्छौँ, चेकमा होइन क्यासमा खोज्छौँ। हामी छिटो नतिजा खोज्छौँ। हामी बिजनेसका प्रिन्सिपलहरू, बिजनेसका मोडलहरूमा धेरै डिपली जान चाहन्नौँ र
र हामी आफू कम्फर्ट जोनमा बसेर अर्कोलाई गाली गरिरहेका हुन्छौँ। त्यो खालको प्यासन, त्यो खालको डेडिकेसन, जुन खालको टिमवर्क पनि छैन। जति युवाहरू छन् त्यसले राम्रो गरेका छन्। तपाईँ अब अहिले 77 जिल्लामा हेर्नुहोस्, 7वटा प्रदेशमा हेर्नुहोस्, राम्रो राम्रो काम गरेका एकदम उदाहरणीय युवाहरू छन्। र यसमा यसलाई म निरपेक्षतामा व्याख्या गर्न चाहन्न, सापेक्षतामा के भन्छु भने सरकारका पनि केही कमी कमजोरी छन्, युवाहरूका आफ्नै कमी कमजोरी छन्। हामी दुवै पक्षले यसलाई सुधारेर सरकारले एउटा पोलिसी बनाइदिने, यो इकोसिस्टम चाहिँ बनाइदिने र युवाहरूलाई प्रोत्साहन गर्ने, हौसला दिने, नेपालमै केही गर्नुपर्छ भन्ने वातावरण बनाइदिनुपर्छ। र तेस्रो कुरा चाहिँ वैदेशिक रोजगारमा जानुपर्छ। म जानैपर्छ भन्ने पक्षमा छु, तर वैदेशिक रोजगार चाहिँ बाध्यता नभएर रहर होस्। कसैलाई म नेपालमा काम गर्दिनँ भन्न त पायो नि त उसले त। अन्त नागरिकको अधिकार अहिलेको यो तपाईँको विश्वव्यापी यो खालको एउटा चाहिँ डिजिटलाइजको सिस्टममा चाहिँ त नेपालमै बस्नुपर्छ भन्नु पर्दैन। ऊ बाहिर जान चाहन्छ, इट्स ओके फाइन। बट नेपालमा उसले केही पनि नगरेको मान्छेले बाहिर गएर त्यो देशका लागि सबैभन्दा अलिकति तल्लो स्तरको भनेर चाहिँ छुट्याइएका कामहरू, दुःख बढी हुने, मेहनत बढी लाग्ने, अर्को अनस्किल भएका, सिप नचाहिने तर गर्नुपर्ने, घरमा काम गर्नुपर्ने या त्यस्ता खालका कामहरू चाहिँ गर्नुपर्ने अवस्था जुन छ त्यसको अन्त्यको लागि चाहिँ सरकारले चाहिँ आफ्नो पोलिसीहरू रिभाइज गर्नुपर्छ। जस्तो नेपालका धेरै युवाहरू, हजुर, तपाईँको धेरै आन्दोलनमा युवाहरू नै अगाडि छन् हजुर, होइन, गणतन्त्र पनि ल्याए आन्दोलन गरेर। र आजका नेतृत्वहरूले तपाईँको यो आन्दोलनको मर्मलाई नै बुझेर एउटा बाटो बिराएको जस्तो देखिन्छ। यो विषयमा तपाईँ एउटा युवा होइन, एउटा नेपालमै केही गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। तपाईँले अहिले सोच्दा तपाईँको मनमा, तपाईँको विचारमा के आइरहेको छ, के लाग्छ? मेरो विचारमा जुन खालको राजनैतिक अस्थिरता या देशभित्र देखिएको राजनैतिक घटनाक्रम छ त्यो विषयमा मलाई के लाग्दछ भने युवाहरू राजनैतिक आन्दोलनमा धेरै सहभागी भए, तर सामाजिक, सांस्कृतिक र आर्थिक रूपान्तरणका लागि श्रमसँग जोडिन तयार भएनन्, या तिनीहरूलाई उत्पादन र श्रमसँग जोड्ने खालको कार्यक्रम न राजनैतिक दलले सिकाए न त सरकारले सिकायो। र जहाँसम्म तपाईँले अहिलेको राजनैतिक घटनाक्रम कुरा गर्नुहुन्छ, यो युवाहरूले सन्तोष मान्ने या युवाहरूले असाध्यै राम्रो भयो भन्ने छैन। जस्तो मर्निङ सो द डे भन्छ नि, बिहान दिनको सङ्केत गर्छ भनेर। जसरी हामीले 2004 सालबाट के भन्यो भने जनताले चुनेका प्रतिनिधिबाट संविधान बनाउने भन्यौँ, जुन कुरा हाम्रो 70 सालपछि सम्भव भयो। 4 सालको एजेन्डा 70 मा पुरा भयो। राजनीतिक हिसाबले भन्ने हो भने ती सबै परिवर्तन युवाहरूले नेतृत्व गरे, युवाहरू अग्रमोर्चामा बसेर तपाईँको आन्दोलनको नेतृत्व गरे। तर अहिले के देखिन्छ भने प्राप्त उपलब्धि संस्थागत हुन सकेन। कहिले यसले गर्दा विकास भएन, कहिले उसले गर्दा विकास भएन। भन्नुको अर्थ चाहिँ जनतालाई नयाँ नयाँ इस्यु लिएर आउने र जनता माझमा जाने र जनतालाई अल्मलाउने, भुल्याउने काम भयो कि जनतालाई विकाससँग, समृद्धिसँग, उनको जीवनस्तरसँग। म भन्छु राजनीतिक पार्टीको त 2-4 कुरा एकदम इम्पोर्टेन्ट हुन्छन्। तपाईँको चाहिँ यो राष्ट्रियता कुरा, जनतन्त्रका कुरा, जनजीविका कुरा महत्त्वपूर्ण कुरा हो कि। म तपाईँलाई भन्छु गएको सरकार र अहिलेको सरकार आउँदाखेरि एउटा जनताको घरको चुलोमा के परिवर्तन आयो, उसको बाटोमा के परिवर्तन आयो, उसको जीवनस्तरमा के परिवर्तन आयो, शिक्षामा के परिवर्तन आयो, स्वास्थ्यमा के परिवर्तन आयो, त्यो महत्त्वपूर्ण कुरा हो। आजको दिनमा जनतालाई केन्द्रमा राखेर राजनीति गर्नु पर्यो, विकासको सोच ल्याउनु पर्यो। सरकारले तपाईँ एक सचेत युवा भएको नाताले अहिलेको यो संसद विघटनलाई कसरी हेर्नु भएको छ, यो अवस्थालाई कसरी निहाल्नु भएको छ? मलाई चाहिँ के लाग्दछ भने म अहिले पछिल्लो समय विगतको दिनमा राजनीतिक आन्दोलन, विद्यार्थी सङ्गठन मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दा पनि पछिल्लो समयमा नितान्त उद्यमीको रूपमा आफूलाई मैले विकास गरेको छु। म आफू शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, पर्यटन क्षेत्रमा, मिडिया क्षेत्रमा आफ्नो करियरलाई मैले विकास गरिरहेको छु। र मलाई लाग्छ यो प्रश्नको जवाफ चाहिँ म भन्दा पनि राजनीति गर्ने व्यक्तिले नै दिँदा उपयुक्त हुन्छ भन्ने म ठान्दछु। तर यद्यपि एउटा नागरिकको हिसाबले, युवाको हिसाबले मलाई चाहिँ के लाग्दछ भने पहिलो कुरा यो संसद विघटनको कुरा म आफै पनि तपाईँ कानुनसँग रुचि राख्ने, कानुन विषयको ज्ञान भएको या अध्ययन गरिरहेको हिसाबले पनि म यसलाई संवैधानिक मान्न सक्दिनँ। किन सक्दिनँ भने संसदमा तपाईँको चाहिँ नेकपाको बहुमत हुँदाहुँदै भनेको पार्टीभित्र प्रचण्ड माधव समूहको बहुमत हुँदाहुँदै प्रधानमन्त्रीज्यूले चाहिँ अविश्वासको प्रस्ताव आउने अवस्था देखेर त्यो संसदै विघटन गर्ने कुरा असाध्यै दुःखद कुरा हो। र पार्टीभित्रको प्रथम अध्यक्ष प्रधानमन्त्री भएको हिसाबले मूलत पार्टी मिलाउने दायित्व, बैठकमा भाग लिने दायित्व प्रधानमन्त्रीज्यूकै हुन्छ। त्यसैले म चाहिँ आग्रह गर्न चाहन्छु कि संसद पुनर्स्थापनाको विषय जुन उठेको छ त्यो आफैमा जायज र सान्दर्भिक पनि छ। र कदम कदाचित सम्मानित सर्वोच्च अदालतले
यो संसद पुनर्स्थापनाको विषयलाई स्वीकारेन र ताजा जनादेशमा जानुपर्छ, यो राजनीतिक विषय हो भन्यो भने त्यो पनि गलत कुरा होइन। किनकि ताजा जनादेशमा जनताको अभिमतबाट फेरि निर्वाचित भएर आउने र शासन गर्ने कुरा आफैमा स्वाभाविक कुरा हो। तर भोलि फेरि वैशाखमा हामीले चुनाव गऱ्यौँ, ताजा जनादेशबाट आयौँ, 2 वर्षपछि फेरि अर्कोलाई अविश्वासको प्रस्ताव आउँछ भने उसले फेरि संसद डिजल्भ गरिदियो अनि फेरि चुनावमा जाने। ठिक छ, चुनाव होला नहोला त्यो त पछाडिको कुरा होइन त। अब यही नेताहरू फेरि चुनावमा जाँदा तपाईँको विचार, तपाईँको सोचमा के लाग्छ? अब यही नेताहरूलाई जनताले भोट दिने कि नदिने? हजुर, अब म चाहिँ के भन्छु भने जनता सचेत र जनताले आफ्नो विवेकको प्रयोग गर्ने हो भने, तपाईँको आफ्नो धारणा विवेकको प्रयोग गर्ने हो भने उहाँहरूले उपयुक्त नेताहरू छनौट गर्न सक्नुहुन्छ। जनताले छनौट गर्दाखेरि आफ्ना उम्मेदवारहरू कस्ता छन्, उनको ब्याकग्राउन्ड के हो, यिनीहरूको पृष्ठभूमि के हो, यिनीहरूले उठाएका एजेन्डाहरू कस्ता छन्, एजेन्डा त राम्रै उठाए तर हिजो यिनले के गरे, राम्रा गरे गलत गरे भन्ने विश्लेषण गरेर एकदमै वस्तुनिष्ठ भएर भोट हाल्नुपर्छ भन्छु म। त्यसैले म सम्पूर्ण नेपाली जनतालाई या मेरो विचारमा के आग्रह गर्न चाहन्छु भने तपाईँले नेता छनौट गर्दाखेरि चाहिँ तपाईँले उसको यथार्थता र यसले कतिको परिवर्तनको नेतृत्व गर्न सक्छ, अगुवाई गर्न सक्छ भन्ने दृष्टिकोणबाट उहाँहरूलाई भोट दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र अहिले नेताहरूले यिनै नेतालाई भोट हालेर जिताउँछन् भन्ने मलाई चाहिँ के लाग्छ भने विकल्पहरू तयार भइसकेका छैन। र जो हामी विकल्प हौँ, वैकल्पिक शक्ति हौँ, नयाँ राजनीतिक शक्ति हौँ, राजनीतिमा भएका फोहोरहरू दुर्गन्धलाई हटाउनुपर्छ, बढार्नुपर्छ भनेर आइरहनु भएको छ, उहाँहरू र जनताको सम्बन्ध अझै परिपक्व भइसकेका छैन। जनताले पताइहाल्ने अवस्था छैन। त्यसले गर्दाखेरि अझै 10-15 वर्ष चाहिँ के देख्छु भने नेकपाको विकल्प काङ्ग्रेसको विकल्प नेकपा नै हुन्छ जस्तो लाग्छ। र म फेरि के आग्रह गर्न चाहन्छु भने नेकपाभित्र पनि राम्रा मान्छेहरू हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि राम्रा मान्छे हुनुहुन्छ, राम्रा मान्छेलाई त्यही भित्रबाट भोट हाल्नुहोस्। अब सिस्टमको कुरा ठ्याक्कै गर्दा त गणतन्त्र भन्दा पनि माथि त कुन सिस्टम होला र? हजुर, होइन। अब ठ्याक्कै तपाईँको विचारमा बताइदिनुहोस्, अब देशले कतातिर मोड लिएला तपाईँ एउटा युवाको नाताले बाहिरबाट हेर्नु? होइन, हामीले त जहिले पनि सकारात्मक रूपमा देश जसरी अहिलेको सरकारले विज्ञापन गरेको छ, समृद्ध नेपाल सुखी नेपालीको जुन नारा परिकल्पना गरेको छ, जुन अब एउटा बोर्ड छ, विज्ञापन छ सरकारको, यो विज्ञापन कार्यान्वयन होस् भन्ने नै उद्देश्य हो। र हरेक राजनीतिक दल यदि जिम्मेवार छन्, उनीहरूले आत्मदेखि महसुस गरेका छन् भने हामी 7 सालदेखि जे एजेन्डाहरू भनिरहेका छौँ जनताका एजेन्डामा केन्द्रित भएर देशको समृद्धि र विकासमा लाग्नुपर्छ भन्ने नै हो। र युवाहरूले अबको राजनैतिक नेतृत्वलाई दबाब दिनुपर्छ, प्रेसर क्रिएट गर्नुपर्छ र युवाहरूको पहुँच, प्रतिनिधित्व र पहिचानको सवाल राज्यका हरेक नीति निर्माण तहमा स्थापित हुनुपर्छ। यो भयो भने मात्रै देशले कोल्टो फेर्छ। अहिलेको राजनैतिक नेतृत्वलाई संरक्षक या अभिभावक मान्दै नयाँ जेनेरेसन, पार्टीभित्रका दोस्रो पुस्ताका, तेस्रो पुस्ताका युवालाई चाहिँ पार्टीको मेन स्ट्रिममा पुर्याउन सकियो भने चाहिँ त्यो राजनीतिक परिवर्तन हुन सक्ला। अन्तमा के भन्न चाहनुहुन्छ? म आफू उद्यमी भएको, नेपालभित्रै युवाहरूले श्रम गर्नुपर्छ र नेपाललाई पनि धनी बनाउने, आफू पनि धनी हुनुपर्छ भन्ने विश्वास राख्ने व्यक्ति भएको कारणले गर्दा म युवाहरूलाई तपाईँको लागि पनि 24 घण्टा छ, मेरो लागि पनि 24 घण्टा छ। तपाईँ हामीलाई मात्रै होइन, यो संसारका सारा मानिसहरूको लागि 24 घण्टा हो। 24 घण्टा तपाईँ पब्जी खेलेर बिताउने कि क्यारम बोर्ड खेलेर बिताउने कि या तपाईँले चाहिँ एकदम सृजनशील उत्पादनमूलक काम गरेर स्वरोजगार बन्ने भन्ने तपाईँको आफ्नो चोइसको कुरा हो। तर तपाईँ अभाव र समस्या मात्रै देखाइरहनु भएको छ भने ती अभाव र समस्याका विरुद्ध तपाईँ एक्लै होइन, हामी सामूहिक रूपमा लड्नुपर्छ, जुझ्नुपर्छ। त्यसका लागि हामीले यो स्टार्टअप आइडिया कल कार्यक्रम ल्याएका छौँ र यस्तै खालका कार्यक्रमहरू हामीले धेरै नयाँ कार्यक्रमहरू, स्किमहरू डिजाइन गरेका छौँ। ती सम्पूर्ण युवाहरूलाई म उत्पादनसँग जोडिन आग्रह गर्न चाहन्छु र म बढीभन्दा बढी युवाहरू चाहिँ उत्पादन र श्रमसँग जोडिँदै नेपाललाई उद्यमीहरूको देशको रूपमा चिनाउनको लागि, उद्योग व्यवसायमा लाग्नको लागि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। यो समय र संवादको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।